नेपाल बार एसोसिएसनले उहाँको पुनर उहाँको बहिर्गमनको लागि हामीले सत्र पुदा विभिन्न दलहरूलाई पनि दिइसकेका छौँ प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्षी दलको नेता सबैका जो संसदका नेताहरूलाई हामी दिइसकेका छौँ उहाँहरूले यो विषयमा आफ्नो निर्णय गर्नुपर्दछ यो मुखदर्शक भएर बस्नु भनेको न्यायपालिकालाई भ्रष्टाचारमा तुलनामा दुबै राख्ने उहाँहरूको उद्देश्य हो भने त्यही अनुसार भन्नु पर्यो होइन भने न्यायाधीश न्यायपालिकालाई भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनुको लागि उहाँहरूले पहल गर्नुपर्दछ नेपाल बार एसोसिएसनको हामी सम्पूर्ण कानुन व्यवसायहरूको आह्वान हो राख्न पाउनुहुन्न न्याय सेवा आयोगमा पनि उहाँ तर हिजो एकाएक उहाँले न्याय सेवा आयोगको बहिर्गमनको लागि हामीले राजीनामा दिन अनुरोध गरेका थियौँ उहाँ राजीनामा दिन नमानिकन न्यायपालिकालाई नाङ्गो नाच गर्ने किसिमबाट जो बसिराख्नु भएको छ उहाँ नाङ्गिसक्नु भएको छ उहाँ भन्नुहुन्छ म त नाङ्गिसकेँ मसँग छोप्ने अब के बाँकी रहेर भन्ने गर्नुहुन्छ उहाँ उहाँ नाङ्गिँदैमा न्यायपालिका सप्रिन्छ न्यायपालिकाको प्रशासन यो ढङ्गबाट चल्न सक्छ कि हामी यो चाहन्छौँ त्यस कारणले गर्दाखेरि उहाँ नाङ्गिनु भएको छ भने उहाँ घरमा गएर नाङ्गिनुहोस् न्यायपालिकाले नाङ्गिन नदिनुहोस् तपाईँले राजीनामा गर्नुहोस् बहिर्गमन हुनुहोस् भन्ने कुरा हामीले उहाँलाई अनुरोध गर्दै आएका छौँ अरू ट्रिब्युनल जस्तो हामी चाहिँ गतिविधिमा हामी धेरै सधैँ भेटको कार्यक्रममा हामी जाँदैछौँ सबै साथीहरू हाम्रो जारी छ जारी छ जारी छ जारी छ जारी छ जारी छ